अँ, आज अटोक्याड ट्रेनिङको यो तेस्रो दिनमा हिजो हामी तपाईँहरूसँग यो मोडिफाई कमान्डहरूको बारेमा कसरी मोडिफाई कमान्डहरू ड्र गर्ने भन्ने कुरा सिक्यौँ। त्यसमा तपाईँहरूको मिरर, कपी, मुभ, त्यसपछि आएर रोटेट को बारेमा सिकेको थियौँ भने आज चाहिँ मोडिफाई कमान्डहरू बाँकी कमान्डहरू चाहिँ तपाईँको एक्सप्लोर, एरे, स्केल, स्ट्रेच, च्याम्फर, फिलेट यसको बारेमा हामी पढ्छौँ। त्यसमा अझ बाँकी छ ब्रेक र अर्को चाहिँ यो तपाईँहरूलाई अलिकति काम लाग्ने छुटेको ड्र टुल बारमा तपाईँको इन्सर्ट ब्लक र ह्याच यो सिकिसकेपछि बल्ल म तपाईँहरूलाई चाहिँ प्लान सम्बन्धी कुराहरू सिकाउँछु। अब सुरुमा तपाईँको एक्सप्लोर है। एक्सप्लोर भनेको के भने तपाईँले एउटा एक्सप्लोर बुझ्नुभन्दा अगाडि तपाईँहरूले लाइन र पोलिलाइनमा बुझ्नु आवश्यक छ। म लाइन र पोलिलाइनको बारेमा बुझाउँछु है त। तपाईँले म यहाँ लाइन ड्र गर्छु। लाइन ड्र गर्न तपाईँले एल हानेर इन्टर गर्नुपर्छ होइन। लाइन ड्र गर्न एल हानेर इन्टर गर्नुपर्छ। यहाँ तपाईँको कमान्ड विन्डोमा हेर्नु होला, यो मैले बताइरहनु पर्यो। लाइन स्पेसिफाई द फर्स्ट पोइन्ट भनेर भन्यो। एउटा ठाउँमा यसरी मैले क्लिक गरेँ, अर्को ठाउँमा क्लिक गरेँ, अर्को ठाउँमा यसरी क्लिक गरेँ। यसरी क्लिक गरेपछि हेर्नुहोस् त लाइनमा मैले त्यसलाई यसरी टच गर्छु। हेर्नुहोस् त यसरी टच गर्छु, बिस्तारै मैले यसरी टच गर्छु। यसरी टच गरेको बेला होइन हेर्नुहोस् त यसरी सिलेक्ट भइरहेछ, यसरी यो सिलेक्ट भइरहेछ। भनेपछि यो लाइनलाई चाहिँ यसरी सिलेक्ट गर्दाखेरि मैले एकचोटि क्लिक गर्दाखेरि एउटा मात्र लाइनमा सिलेक्ट हुन्छ, एकचोटि अर्को एकचोटि क्लिक गर्दाखेरि यसरी क्लिक गर्नुपर्छ। तर यही लाइन मैले पोली लाइन हान्नु पर्यो भने पिएल हानेर इन्टर गर्दाखेरि, पिएल हानेर इन्टर पोली लाइन बनाउँदाखेरि यसरी एउटा यसरी लाइन बनाउँदाखेरि र यसलाई क्लिक गर्नुहोस् तपाईँ, यसरी एकैपटक क्लिक गर्दाखेरि एकैचोटि क्लिक हुन्छ। हेर्नुहोस् तर यो ठाउँमा मैले यो अघि बनाएको लाइनबाट मैले हान्दाखेरि हेर्नुहोस् यसरी क्लिक गर्दाखेरि यो एकैचोटि के हुँदैन, त्यो सिलेक्ट हुँदैन। तर यो चाहिँ सिलेक्ट हुन्छ नि। हो यो भनेको तपाईँहरूको पोली लाइनबाट बनाउँदाखेरिको हो भने, यो पोली लाइनबाट बनाउँदाखेरिको हो भने, यो भनेको तपाईँको यो लाइनबाट बनाउँदाखेरि हो। अब तपाईँ अब एक्सप्लोर भन्ने चिज चाहिँ यसैमा काम लाग्छ। ल हेर्नुहोस् त एउटा फेरि अर्को इक्जाम्पल, एक्सप्लोरको इक्जाम्पल। रेक्टेङ्गल बनाउनले तपाईँले त आरइसी हानेर इन्टर गर्दाखेरि स्पेसिफाई द फर्स्ट कर्नर पोइन्ट भन्छ। कुनै ठाउँमा क्लिक गर्यो, अर्को अपोजिट कर्नरमा यसरी क्लिक गर्यो, गर्दाखेरि पनि तपाईँको लाइन बन्छ। लाइन के अरे रेक्टेङ्गल बन्छ। रेक्टेङ्गल तपाईँले यसरी क्लिक गर्नुहोस् त हेर्नुहोस् त पुरै सिलेक्ट हुन्छ। अब यो रेक्टेङ्गलको मध्येको पनि तपाईँले यो दुईटा लाइन मात्रै तपाईँले कपी गरेर लिनु पर्यो, यो दुईटा मात्र लाइनहरू कपी गरेर लिनु पर्यो भने तपाईँको कपी गरौँ त एकचोटि हेर्नुहोस् त सिपी हानेर इन्टर गरेर यसरी यसलाई कपी गरौँ त। ल हेर्नुहोस् ल फेरि एकचोटि सिपी हानेर इन्टर गरेर यसलाई मात्र छुँ त हेर्नुहोस् त पुरै रेक्टेङ्गल नै कपी हुन्छ। तपाईँको यो लाइन मात्र तपाईँले कपी गर्नु पर्यो। तपाईँको यो लाइन मात्र कपी गर्नु पर्यो। ल यो लाइन मात्र कपी गर्नु पर्यो भनेपछि हो। अब यो रेक्टेङ्गललाई इन्डिभिजुअल लाइन बनाउनु पर्यो भनेपछि त्यस्तो ठाउँमा तपाईँले के चाहिन्छ, एक्सप्लोर चाहिन्छ है। एक्सप्लोर चाहिन्छ। ल एक्सप्लोरको लागि तपाईँले के हान्नुपर्छ भने एक्स हानेर इन्टर गर्नुपर्छ। एक्सप्लोरको लागि है एक्स हानेर इन्टर गर्नुहोस्। सिलेक्ट अब्जेक्ट भन्छ तपाईँको यसरी यहाँ सिलेक्ट गर्यो, सिलेक्ट गरेर इन्टर गरेपछि अब फेरि यसलाई चाहिँ सिलेक्ट गर्नुहोस् त। हेर्नुहोस् त यसरी छोएर सिलेक्ट गर्नुहोस् त। हेर्नुहोस् त अघि रेक्टेङ्गल हुने बित्तिकै के हुन्थ्यो, पुरै सिलेक्ट हुन्थ्यो। तर मैले अहिले यसरी क्लिक गर्दाखेरि के हुन्छ, प्रत्येक लाइनलाई मैले सिलेक्ट गर्न सक्छु। अब यो रेक्टेङ्गल केमा टुक्रियो भने लाइनमा टुक्रियो के। कुनै पनि एउटा कम्पोजिट फिगरलाई चाहिँ त्यसको चाहिँ इन्डिभिजुअल कम्पोनेन्टमा छुट्याउनु पर्यो भने तपाईँले कुन युज गर्नु पर्यो, एक्सप्लोर कमान्ड चाहिँ युज गर्नु। कुरो बुझ्नुभयो? ल हेर्नुहोस् त अब मैले यो लाइनबाट एउटा लाइन कपी गर्न सक्छु। सिपी हानेर इन्टर गर्ने, सिलेक्ट अब्जेक्ट भन्ने चाहिँ यसरी ल्याएर यसलाई मैले यसरी कपी नगरौँ, मुभ गरौँ, एम हानेर इन्टर गरौँ, सिलेक्ट अब्जेक्ट गरौँ। सिलेक्ट गरेपछि यसलाई यताबाट हेर्नुहोस् यतापट्टि लिन सकिन्छ। तर यो रेक्टेङ्गलमा सकिँदैन। आरइसी हानेर इन्टर गर्दा यो रेक्टेङ्गलमा हेर्नुहोस् त यो हान्दाखेरि एम हानेर इन्टर गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, पुरै सिलेक्ट हुन्छ र यो मुभ गर्दाखेरि यो नै मुभ हुन्छ। हो यो रेक्टेङ्गल भित्रको एउटा मात्र लाइनलाई तपाईँले कपी गर्नु पर्यो भने के गर्नुपर्ने रहेछ, पहिला रेक्टेङ्गललाई होल रेक्टेङ्गललाई तपाईँले के गर्नुपर्ने, लाइनमा कन्भर्ट गर्नुपर्ने रहेछ। त्यो कन्भर्ट गर्नलाई चाहिने रहेछ तपाईँले के, एक्सप्लोर चाहिँ थाहा पाउनु है। ल यो भयो एक्सप्लोर। अब अर्को म तपाईँलाई एर्रे बारेमा बताउँछु। एर्रे है, एर्रे चाहिँ कस्तो हुन्छ भने एउटा लाइन छ तपाईँको, एउटा लाइनलाई नम्बर अफ लाइन चाहिँ बनाउनु पर्यो, त्यसको वरिपरि यसरी लाइनहरू बनाउनु पर्यो भने तपाईँले के भन्छ, एर्रे चाहिन्छ। ल एउटा एर्रे म गरेर देखाउँछु, तपाईँले के रहेछ भनेर एर्रे म गरेर देखाउँछु, त्यसपछि के रहेछ भनेर बुझ्नुहोस्,
त्यसपछि फेरि प्र्याक्टिस गरौँला है त। एरेको लागि एउटा म एक्जाम्पल मैले सी हानेर इन्टर बनाएर म यो बिचमा एउटा सर्कल बनाउँछु है। सी हानेर इन्टर गरेर म एउटा सानो सर्कल हानेर बनाउँछु। सर्कल यसरी बनाएँ त। अब एरे गरौँ है त। एरे गर्दाखेरि तपाईँले एआर हानेर इन्टर गर्ने। एआर हानेर इन्टर गरिसकेपछि यसरी एउटा डायलग बक्स देखिन्छ। यसरी डायलग बक्स देखिन्छ। र यो डायलग बक्समा माथि पोलार एरे भनेको सर्कलको वरिपरि घुम्नु भने रेक्टेङ्गुलर एरे भनेको वरिपरि घुम्नु। एउटा म रेक्टेङ्गल एरेमा यसरी मैले क्लिक गरेँ। रेक्टेङ्गल एरेमा क्लिक गरिसकेपछि मैले रोमा 4वटा कोलममा 4वटा र एउटा रोदेखि अर्को रोसम्मको डिफ्रेन्स चाहिँ 3 फिट 3 फिट। फिट हान्नलाई तपाईँको हेर्नुहोस् त जेकेएल पछि सेमिकोलन, सेमिकोलन पछि उतापट्टिको दुईटापट्टि लाइन छ नि, त्यो लाइनलाई एउटा क्लिक गर्नुभयो भने फिट हुन्छ भने सिफ्ट हानेर अनि दुईटा सिफ्ट हानेर त्यो लाइनलाई क्लिक गर्नु भने इन्च हुन्छ है। यति कुरा चाहिँ थाहा पाइराख्नुहोस्। मैले अहिले सेमिकोलनको उतापट्टि एउटा हानेपछि फिट हुन्छ भनेपछि रो अफसेट भनेको एउटा रोदेखि अर्को रोसम्मको हुने 3 फिट, कोलम अफसेट भनेको एउटा कोलमदेखि अर्को कोलमसम्म हुने 3 फिट। त्यति गरिसकेपछि तपाईँले अब हामीले यहाँ सेलेक्ट अब्जेक्ट गर्ने। जस्तो यो सेलेक्ट अब्जेक्ट गर्ने। सेलेक्ट अब्जेक्ट गरेपछि तपाईँको ब्याक टु द तपाईँको कमान्ड विन्डो के अरे ड्रइङ विन्डोमा फर्किन्छ। अनि सेलेक्ट गर्न तपाईँले अब्जेक्ट सेलेक्ट गरिदिने, सेलेक्ट गर्न पुर्छ इन्टर गरिदिने। त्यसपछि बल्ल फेरि रिटर्न तपाईँको उसमा आउँछ, यो डायलग बक्समा आउँछ। त्यसपछि त्यो तपाईँको प्रिभ्यू हेरिदिनुहोस्। हेरिसकेपछि एक्सेप्ट गरिदिनुहोस्। अब के भने हेर्नुहोस् त, यस्तो भने अघि एउटा तपाईँको अहिले के मात्र थियो, तपाईँको एउटा मात्र मैले सर्कल बनाएको थिएँ। अहिले कतिवटा सर्कल भयो? एउटा सर्कलदेखि अर्को सर्कलको बिचमा कोलममा पनि 3 फिट हुँदै यतिवटा सर्कल बन्यो। हेर्नुहोस् त, रो पनि 4वटा कोलम पनि 4वटा। यसरी चाहिँ एरे चाहिँ यस्तो ठाउँमा प्रयोग गर्न सकिन्छ। कुरो बुझ्नुभयो? हो, एरेको काम के रहेछ भन्ने कुरा थाहा पाउनुहोस्। अब त्यसको लागि तपाईँले फेरि एउटा मैले एक्जाम्पल गरेँ। फेरि एउटा चाहिँ एरे कसरी गर्नुपर्छ भनेर बुझ्नुहोस्। तपाईँको एउटा म कपी लिएर जाउँ होइन। के गर्नुपर्दो रहेछ? एरे हान्नलाई एआर हानेर इन्टर गर्ने। त्यसपछि एउटा डायलग बक्स आउँदो रहेछ। डायलग बक्समा कतिवटा रो बनाउने? म अहिले 4वटा रो बनाएको थिएँ, अहिले मैले 2टा मात्र रो बनाउनु छैन। 2टा क्लिक गर्न सक्नुहुन्छ। कोलम तपाईँको एकै मात्र बनाउनुहोस्, एउटा मात्र कोलम। तपाईँले कोलम कतिवटा छ, रो कतिवटा छ, त्यो आफै थाहा पाउन सक्नुहुन्छ। अनि यो रो अफसेट भनेको एउटा रोदेखि अर्को रोसम्मको डिस्टेन्स कति छ? 3 फिट होइन। अहिले भनौँ मैले 4 फिट हान्ने होइन, 4 फिट होइन। कोलम अफसेट चाहिँ कोलम एउटै भए हुनाले त्यहाँ तपाईँको एउटा मात्र कोलम भए हुनाले एउटा कोलमदेखि अर्को कोलमसम्मको डिस्टेन्स वास्तवमा चाहिँदैन होइन, नराखे पनि हुन्छ। अहिले 1 इन्च मात्र हालिदिनुहोस्, फरक पर्दैन। 0 हाले पनि केही फरक पर्दैन। अनि त्यति भएपछि तपाईँले यहाँ सेलेक्ट अब्जेक्ट गर्नुहोस्। सेलेक्ट अब्जेक्ट भनेको ब्याक टु द तपाईँको ड्रइङ गर्ने एरियामा आउँछ। अनि कुन अब्जेक्ट सेलेक्ट गर्ने सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्न पुग्छ इन्टर गरिदिनुहोस्। इन्टर गरेपछि तपाईँले ओके क्यान्सल प्रिभ्यूमा एकचोटि प्रिभ्यू हेरिदिनुहोस्। तपाईँले चाहे अनुसारको एरे भएको छ कि छैन भनेर हेर्नुहोस्। ल हेर्नुहोस् त, अब के भयो? यसलाई एक्सेप्ट गरिदिनुहोस्। भनेको अघि हामीले 4वटा कति 2टा मात्र कोलम के अरे हामीले रो बनाएको थियौँ, 2टा मात्र भयो, कोलम एउटा मात्र भएन। यसरी चाहिँ तपाईँको एरे कमान्डलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यो भनेको रेक्टेङ्गुलर एरे भयो। र सर्कुलर एरे भनेको कस्तो भनिकन भने सी हानेर इन्टर एउटा कन्डिसन है त। मैले एउटा सानो फेरि त्यो बनाएँ। ल अब जाउँ। म तपाईँको इस बटन थिचिराख्नु होला है, त्यो क्यान्सल कमान्ड गरिरहनु होला। हेर्नुहोस् त यहाँ यो बिचमा भएको अरू कमान्डहरू यो चाहिँ मैले भनिरहनु पर्दैन। इस गरिरहनु होला आफ्नो लेफ्ट ह्यान्डले, अनि राइट ह्यान्ड जहिले पनि माउस चलाउनु होला। त्यसपछि फेरि एरे गर्नुहोस् है त। म पोलार एरे गर्छु। एआर हानेर इन्टर गर्नुहोस्। अघि यो रेक्टेङ्गल एरे नभएको ठाउँमा यहाँ पोलार एरेमा क्लिक गर्नुहोस्। यसरी पोलार एरेमा क्लिक गरेपछि यस्तो सर्कुलर रूपमा आउँछ। त्यसपछि अब त पोलार एरेमा सिधै सेलेक्ट अब्जेक्ट गरिदिनुहोस्। यसरी सेलेक्ट गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। इन्टर गरेपछि एकछिन प्रिभ्यू हेरिदिनुहोस्। ल हेर्नुहोस् त, र एक्सेप्ट गरिदिनुहोस्। ल हेर्नुहोस् त पोलार एरेमा अब हेर्नुहोस् त मेरो यो जुम भइरहेको छैन है। यसरी मैले जुम गर्दा जुम आउँ भइरहेको छैन भने तपाईँको ओरिजिनल अलिकति सानो जुमै गर्नु छ भने आरई हानेर हेर्नुहोस् त, रिजेनेरेट गर्ने कि आरई हानेर इन्टर गर्नुहोस्। आरई हानेर इन्टर गर्नुहोस्। आरई हानेर इन्टर गर्नुहोस्। आरई हानेर इन्टर गर्नुहोस्। बल्ल जुम आउट जुम कम हुन्छ है। यो तपाईँको जुम गरेछ ऊ हेर्नुहोस् त। अब पोलार एरे चाहिँ यसरी। पोलार एरे भनेको सर्कलको वरिपरि 360 डिग्रीमा घुम्ने रहेछ। रेक्टेङ्गुलर एरिया भनेको दायाँ अथवा बायाँ कति रो बनाउने कति कोलम बनाउने भन्ने कुरा रहेछ। यो चाहिँ तपाईँले बुझ्नु पर्यो। तपाईँले अटोक्याडमा चाहिँ यसरी गर्दाखेरि तपाईँको यो कोअर्डिनेट स्पेस सिस्टम हुन्छ नि। हेर्नुहोस् त, यो कोअर्डिनेट स्पेस सिस्टम, यो कोअर्डिनेट स्पेस सिस्टम चाहिँ यहाँ आएर बसिरहेको छ भने यसलाई यो कुनामा राख्नु पर्यो। यो कुनामा राख्नु पर्यो भने के गर्नु होला भनेपछि युसिएस तपाईँले टिप्न सक्नुहुन्छ है। यस्तो कुराहरू है। तपाईँले के गर्नुहोस् भने युसिएस
इन्टर गर्नुहोस् युनिभर्सल कोअर्डिनेट सिस्टम भने त्यसपछि स्पेसिफाई ओरिजिन स्पेसिफाई भन्छ यहाँनिर क्लिक गर्नुहोस् त्यसको एक्स एक्सिसतिर लाइन कोर्दिन वाइ एक्सिस लाइन यताबाट यहाँ सरेर आउँछ युसिएस कमान्ड है अनि बीचमा चाहिँ यो वरपर आउँदैन यसरी चाहिँ जुम आउट जुम इन गरेर चाहिँ आउँछ यसलाई आफ्नो कुना लिएर हुन्छ यसरी गर्नुहोस् कुरो बुझ्नुभयो रेक्ट्याङ्गुलर एरे एरेबाट चाहिँ रेक्ट्याङ्गुलर एरे पोलार एरे गरेर चाहिन्छ पोलार भनेको तपाईँको 360 डिग्री सर्कल वरिपरि मल्टिपल कपीहरू हुन्छ भने अनि रेक्ट्याङ्गुलर एरेमा के हुन्छ दायाँ अथवा बायाँ चाहिँ कतिवटा एरेहरू बनाउने भनेर चाहिँ कुरो बुझ्नुभयो अब एरे भइसकेपछि अर्को चाहिँ म स्केल है त स्केल भने के भने तपाईँको जस्तै स्केल बारेमा तपाईँले थाहा छ त्यो त अब 2 फिटलाई चाहिँ मैले 4 फिट बनाउनु पर्यो 2 फिटको ढोका छ त्यसलाई 4 फिट बनाउनु पर्यो भने तपाईँले स्केल गर्न सक्नुहुन्छ त्यहीलाई चाहिँ स्केल गर्न सक्नुहुन्छ अथवा 6 फिटको कुनै एउटा लाइन छ भने त्यसलाई चाहिँ तपाईँले 3 फिटमा झार्नु छ भने तपाईँले स्केल युज गर्न सक्नुहुन्छ हो त्यही हो स्केल हैन अथवा ग्राउन्डमा तपाईँको 10 मिटर छ फिल्डमा चाहिँ 10 सेन्टिमिटरमा कन्भर्ट गर्नु पर्यो त्यस्तो ठाउँमा तपाईँले के चाहियो स्केल चाहियो हैन त्यसको लागि तपाईँले के हान्ने एससी हानेर इन्टर गर्ने स्केलको लागि एससी हानेर इन्टर गर्ने सिलेक्ट अब्जेक्ट भन्छ यसरी तपाईँले यसलाई यसरी सिलेक्ट गर्ने ल अनि सिलेक्ट गर्दा चाहिँ स्पेसिफाई बेसमेन्ट भन्छ त्यसलाई चाहिँ कहाँबाट स्केलाइट गर्ने त्यसले कहाँबाट स्केल गर्ने भने यहाँबाट क्लिक गर्ने ल हेर्नुहोस् अब कत्रो ठुलो बनाउने स्केल फ्याक्टर अब तपाईँको अब कति 1 को डबल गर्नु हुने भने 2 हान्नुहोस् हैन अथवा 1 लाई आधा गर्ने भने 0.5 हान्नुहोस् हैन मैले 2 हान्दिए 2 हानेर इन्टर गर्नुहोस् अब के भयो यो अयको भन्दा अहिले के भयो ठुलो भयो अर्को एउटा एक्जाम्पल गरौँ एल हानेर इन्टर गरेर कुनै एउटा म चाहिँ 1 फिटको चाहिँ एउटा लाइन कोर्थे मैले यतै लाइन बनाइदिएँ है त त्यो लाइनलाई मैले ठुलो गर्नु पर्यो भने के हान्ने एससी हानेर इन्टर गर्नु पर्यो सिलेक्ट गर्नु पर्यो अनि सिलेक्ट गर्नु पुग्छ स्पेसिफाई द बेस पोइन्ट भनेको अब यु पोइन्टलाई बेस पोइन्ट मान्नुस् स्केल फ्याक्टर को हान्दिनुस् 1 को न 2 हान्दिनुस् हैन अब 1 फिटको भएको थियो भने त्यसलाई डबल गर्नले 2 फिट हान्नुस् 2 फिट हानेर इन्टर गर्नुस् त्यो गएर ठुलो भयो सानो थियो ठुलो भयो यसरी चाहिँ स्केल प्रयोग गर्न सकिन्छ अथवा फेरि अर्को एक्जाम्पल सी हानेर इन्टर गरौँ मान एउटा सर्कल यो यत्रो सर्कल बनाऊ यसलाई ठुलो बनाउनु पर्यो भने एससी हानेर इन्टर गर्नुस् सिलेक्ट अब्जेक्ट भन्छ यसरी छोपेर सिलेक्ट गर्नुस् अथवा सिलेक्ट गर्न पुग्यो इन्टर हान्दिनुस् स्पेसिफाई द बेस पोइन्ट भनेर भन्छ हेर्नुस् बेस पोइन्ट भनेको कुनै कहाँनिर तपाईँले लिएर जानु यहाँ सुन्नुस् हेर्नुहोस् अब यो सर्कल चाहिँ ठुलो हुँदै गइरहेछ नि यसरी कत्रो ठुलो भइरहेछ है नि अब त्यसलाई चाहिँ जस्ट 2 फिट जति डबल मात्रै गरिदिनु यत्रो मात्रै यसरी चाहिँ सर्कल अब यसलाई सानो बनाउनु पनि सकिन्छ सानो बनाउनले तपाईँले के हान्नु पर्यो भने आधा हान्नु पर्यो 1 फिटको नाममा 0.5 फिट हान्नु पर्यो यसरी चाहिँ तपाईँले स्केल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ यो चाहिँ स्केलको काम हो है त अब चाहिँ तपाईँ अर्को छ च्याम्फर है ल च्याम्फर हेर्नुहोस् त च्याम्फरमा तपाईँले यहाँ यो च्याम्फरको यो मोडिफाइड टुलबारलाई चाहिँ मैले यताबाट ल्याएर आउँछु ल च्याम्फरको हेर्नुहोस् त यहाँनिर है यो च्याम्फरमा चाहिँ तपाईँको च्याम्फर र फिलेटको फरक चाहिँ यहाँनिर छ है यहाँनिर यो दुईटा है यो दुईटामा यसरी च्याम्फर र फिलेटको फरक त्यसै छ है हेर्नुहोस् त यहाँ यो दुईटा आइगन मध्ये यो हेर्नुहोस् त यो तपाईँको च्याम्फर हो भने यो फिलेट हो वरिपरिको फिलेट हो यो च्याम्फर हो भने देखिरहनु भएको छ यो च्याम्फर हो भने यो फिलेट हो अब च्याम्फर र फिलेटमा के हुँदो रहेछ भनेपछि यहाँ बुझ्नुहोस् यसलाई चाहिँ माथि हाल्छु म ल हेर्नुहोस् त अब यस्तो कन्डिसन छ ल यस्तो कन्डिसन छ यो कन्डिसनमा यो ठाउँमा छ नि यो ठाउँमा चाहिँ यसो घुमेको बनाउनु पर्यो भने तपाईँले त्यहाँनिर के गर्नु पर्ला भनेपछि तपाईँ के गर्नु पर्यो त्यसलाई फिलेट गर्नु पर्यो है त फिलेटको लागि तपाईँले के हान्नुहोस् भने म फिलेट गरेर देखाउँछु अनि तपाईँले फिलेट भने के रहेछ थाहा पाउनु होला है FILLET नै हान्नुहोस् है च्याम्फरको लागि चाहिँ फिलेट कमान्ड युज गर्नुहोस् FILLET फिलेट हान्नुहोस् फिलेट इन्टर गरिसकेपछि यो हेर्नुहोस् त करेन्ट मोड ट्रिम मोडमा छ भनेको यो फिलेट भन्दा पछाडिको बाँकी हुन्छ त्यो बाँकीले मैले ट्रिम भनेर हटाउने भनेको है अनि तपाईँको त्यहाँ रेडियस दिनुहोस् अब यहाँ हेर्नुहोस् त सिलेक्ट फर्स्ट अब्जेक्ट अर
अर पछि अप्सन छ नि मैले आर हानेर इन्टर गरेँ त्यहाँ चाहिँ के अरे टर्निङमा चाहिँ यसो रेडियस बनाउनु पर्यो भने यसो टर्निङमा चाहिँ तपाईँ के गर्नु पर्यो भने कर्भ बनाउनु पर्यो भने त्यहाँनिर रेडियस चाहियो कि छैन त्यो बेला त्यो रेडियस दिनुहोस् त रेडियस दिएर आर हानेर इन्टर गर्नुहोस् आर हानेर इन्टर गरेपछि रेडियस सोध्छ रेडियसलाई अलिकति मानौँ 10 इन्च दियौँ 10 हान्ने इन्च हान्नाले यो हान्ने है इन्टरको यतापट्टि चाहिँ सिफ्ट थिचेर हान्ने 10 इन्च हान्ने त्यसपछि सेलेक्ट फर्स्ट अब्जेक्ट भनेर भन्छ यो फर्स्ट अब्जेक्ट यसरी सिलेक्ट गर्नुहोस् सेकेन्ड अब्जेक्ट भन्छ यसरी सिलेक्ट गर्नुहोस् अब हेर्नुहोस् त यहाँ यसरी यो हेर्नुहोस् त अब अहिलेको ठाउँमा त्यहाँ के साप अहिले चाहिँ त्यो टर्निङमा के थियो अब त्यो अहिले चाहिँ के छ यस्तो छ हो कुनै पनि टर्निङमा विथ द रेडियस अनि त्यो चुचो परेको भागलाई चाहिँ यसरी कप गर्नु पर्यो भने त्यति बेला तपाईँले के प्रयोग गर्नुपर्ने रहेछ फिलेट प्रयोग गर्नुपर्ने रहेछ बुझ्नु यो फिलेट चाहिँ तपाईँले कहाँनिर प्रयोग गर्न सकिन्छ भने रोडमा तपाईँको एलाइनमेन्टहरू बनाउँदाखेरि सेन्ट्रल लाइन एलाइनमेन्टहरू बनाउँदाखेरि हिमाली रोडहरूमा हिल रोडहरूमा तपाईँको सेन्ट्रल लाइन एलाइनमेन्ट बनाउँदाखेरि जहाँ चाहिँ तपाईँको के हुन्छ गाडीको डिरेक्सन एक डिरेक्सनबाट अर्को डिरेक्सन मोड्नुपर्ने हुन्छ नि त्यस्तो ठाउँमा तपाईँले के प्रयोग गर्न सक्यो त्यहाँ हामीले रेडियस फिक्स गरेर हुन्छौँ त्यो रेडियसकै आधारमा यस्तो टर्निङ गर्न सकिन्छ त्यस्तो ठाउँमा तपाईँले फिलेट प्रयोग गर्नुपर्छ है यो फिलेट हो भने अब यसैमा च्याम्फरको प्रयोग हेर्नुहोस् त म यहाँ हटाइदिन्छु है यसलाई यो चाहिँ अहिलेको चाहिँ त्यो च्याम्फर हो भने अब यो भने फेरि हेर्नुहोस् त यस्तो कन्डिसन छ है यस्तो कन्डिसन छ एउटा लाइन यस्तो छ र कुनामा यस्तो छ ल अब च्याम्फरमा के हुन्छ त भने च्याम्फरको लागि तपाईँले CHA हानेर इन्टर गर्नुहोस् CHA हानेर इन्टर गरिसकेपछि त्यहाँ ट्रिम मोड दिएको छ हेर्नुहोस् त यहाँ यो यसरी यहाँ ट्रिम मोड दिएको छ यहाँ हेर्नुहोस् तपाईँले एकचोटि यसरी यहाँ ट्रिम मोड दिएको छ यो ट्रिम मोडमा चाहिँ अब ट्रिम मोडमा चाहिँ ट्रिम भनेको त्यो रिमेनिङ पार्ट चाहिँ हटेर जाने हो भन्यो है त्यो रिमेनिङ पार्ट चाहिँ हटेर जाने अनि डिस्टेन्स चाहिँ 1 फिट र डिस्टेन्स चाहिँ अर्को पनि 1 फिट छ यो भने के हो है त म बुझाउँछु ल तपाईँको CHA हानेर इन्टर गर्नुहोस् टी हानेर इन्टर गर्नुहोस् त्यो ट्रिम मोडमै जान्छ फेरि टी हानेर इन्टर गर्नुहोस् त्यो ट्रिम मोडमा गयो हैन सेलेक्ट फर्स्ट लाइन हेर्नुहोस् त यो सेलेक्ट फर्स्ट लाइन हान्नुभन्दा तपाईँले यो डी हानेर इन्टर गर्नुहोस् यो डी हानेर इन्टर गर्नुहोस् यो डी भन्ने कुरा आफै बुझ्नुहुन्छ डी हानेर इन्टर गरिसकेपछि मैले अब यो कुनाबाट यतातिरको डिस्टेन्स भन्यो डिस्टेन्स सोध्यो स्पेसिफाई फर्स्ट च्याम्फर डिस्टेन्स भनेको यो कुनाबाट यतातिरको डिस्टेन्स भनेको मैले 1 फिट हाने है फेरि स्पेसिफाई सेकेन्ड डिस्टेन्स भन्छ यो कुनाबाट यहाँसम्मको डिस्टेन्स भनेको फेरि मैले 1 फिट हानेर इन्टर गरिदिएपछि सेलेक्ट फर्स्ट लाइन सिलेक्ट गर्ने कसरी सिलेक्ट गर्ने हेर्नुहोस् यो लाइन अब यस्तो हुन्छ के भयो हेर्नुहोस् त यहाँनिर तपाईँको अघि चाहिँ यहाँनिर तपाईँको यस्तो यहाँनिर तपाईँको के थियो लाइन थियो त्यहाँ यहाँनिर हाम्रो चुच्चो थियो नि यो ठाउँबाट 1 फिट यतापट्टि लाइन यता आयो यो ठाउँबाट 1 फिट उतापट्टि अर्को लाइन होइन यो ठाउँमा चाहिँ साफ यसरी यो चाहिँ कर बन्यो भने द्याट इज तपाईँको फिलेट हो भने होइन द्याट इज फिलेट हो भने अनि यसरी चाहिँ लाइन बन्यो भने यो के हो तपाईँको च्याम्फर अनि हामीले चाहिँ CHA हानेर टी हानेर इन्टर गरेछौँ एफआईलाई फिलेट गरेर FILLET फिलेट हानेर तपाईँको टी हानेर इन्टर गरेका छौँ त्यो ट्रिम भनेको त्यो यहाँनिरको जस्तै यहाँनिरको पनि त एउटा यो अब्जेक्ट थियो नि त अघि यहाँनिर पनि लाइन थियो नि यो लाइन भनेको के हो भने हामीले च्याम्फर अथवा फिलेट गरेपछि यो लाइन आफै हटेर जाने भनेको टी हानेर इन्टर गर्दा यदि तपाईँले टी हानेर इन्टर गर्नु भएन यो लाइनहरू यो अघिको लाइनहरू हटेर जाँदैन त्यो त्यतिकै बसिरहन्छ तपाईँको कर पनि बन्छ यो लाइन पनि बन्छ तर अघिको त्यो चुच्चो पनि बाँकी रहन्छ त्यो टीको अर्थ चाहिँ त्यो ट्रिम भनेको त्यो हटेर जाओस् कुरो बुझ्नुभयो अब तपाईँहरू यति चाहिँ सिक्नु होला यस्ता कुराहरू चाहिँ ड्रइङ बनाउँदाखेरि कहाँनिर प्रयोग गरेका छन् कस्तो कन्डिसनमा आउँछन् भन्ने कुरा चाहिँ पछि त्यतिखेर छर्लङ्ग बुझिन्छ कि अहिले मैले कन्डिसन एराइज गर्दाखेरि अलिकति तपाईँलाई अप्ठ्यारो पर्यो होला होइन त्यतिखेर चाहिँ बुझिन्छ अहिलेको लागि चाहिँ च्याम्फर भनेको के हो फिलेट भनेको के हो कन्सेप्ट मात्र बनाइराख्नुहोस् भोलि होइन आवश्यक परे बेलामा प्रयोग गर्नलाई मात्र बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु च्याम्फर र फिलेट र अर्को चाहिँ स्ट्रेच है ल स्ट्रेच भनेको के हो भने स्ट्रेचको पहिला म काम गरेर देखाउँछु है कन्डिसन तपाईँको हेर्नुहोस् त यस्तो छ ल कन्डिसन यस्तो छ यो बाँकी भएको भागलाई मैले काट्दिएँ काट्नलाई टिआर इन्टर हानेर यसरी काटिदिनुपर्छ होइन कन्डिसन यस्तो छ हेर्नुहोस् त स्ट्रेचको लागि मैले STREECH होइन स्ट्रेच हानेर इन्टर गरेँ है अथवा तपाईँको स्ट्रेच यहीँ पनि छ है तपाईँको यहीँ पनि छ तपाईँले यहीँबाट आफै क्लिक गर्न सक्नु यो ब्रेक भयो
ब्रेक इभन पोइन्ट भयो, स्ट्रेच जोइन भयो, टेम्पर भयो, एक्सप्लोड भयो, स्ट्रेच यहीँ छ है एक्सप्लोड। ल स्ट्रेचको लागि आफै थाहा गर्नुहोस्। ल स्ट्रेचको लागि STRETCH स्ट्रेच हानेर सिलेक्ट गर्नुहोस्, इन्टर गर्नुहोस्। सेलेक्ट अब्जेक्ट भन्छ। सेलेक्ट अब्जेक्ट चाहिँ मैले यो अब्जेक्ट सिलेक्ट गराइदिएँ, मलाई सिलेक्ट गर्न पुग्यो, इन्टर हानिदिनुहोस्। इन्टर हानेपछि स्पेसिफाई द बेस पोइन्ट अर डिस्प्लेसमेन्ट भन्छ, बेस पोइन्ट ल्याएर यतापट्टि ल्याएर यहाँ। ल के भयो हेर्नुहोस् त, भनेको कुनै एउटा अब्जेक्ट छ भने अब्जेक्टको कुनै पार्टलाई चाहिँ होइन तपाईँले के गर्नु पर्यो भने त्यसको पोजिसन डिस्प्लेसमेन्ट गर्नु पर्यो होइन, अथवा त्यसलाई यो ठाउँबाट अर्को ठाउँमा लिनु पर्यो भने त्यस्तो ठाउँमा तपाईँले स्ट्रेच गर्न सक्नुहुन्छ। स्ट्रेच एउटालाई मात्र गर्न सकिन्छ, दुईटालाई पनि गर्न सकिन्छ है। अहिले हेर्नुहोस् त, त्यसलाई त्यहाँबाट ल्याएर मैले यहाँ राखेँ। अब यसलाई चाहिँ फेरि यो अब्जेक्टलाई फेरि यसलाई फेरि मैले यहाँ ल्याएर राखौँ है त, यहाँ ल्याएर राखौँ है त। ल त्यसको लागि तपाईँले के गर्नु, STRETCH स्ट्रेच हानेर इन्टर गर्नुहोस्। सेलेक्ट अब्जेक्ट भन्छ, यसरी सिलेक्ट गर्नुहोस्। अनि सिलेक्ट गर्नु पुग्यो, इन्टर गर्नुहोस्। स्पेसिफाई द बेस पोइन्ट भनेर सोध्छ, यस बेस पोइन्टमा ल्याएर माथि मात्र होइन यहाँ पनि राख्न सकिन्छ। स्ट्रेचको काम यही हो है। ल मानौँ अहिलेको लागि यस्तो एउटा कन्डिसन पनि छ। ल एउटा मात्रै बडीलाई स्ट्रेच होइन, दुईटा बडीलाई पनि स्ट्रेच गर्न सकिन्छ भन्ने एक्जाम्पल हेर्नुहोस्। यो चाहिँ रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गलमा पुरै सिलेक्ट भइरहेछ। यसलाई चाहिँ मैले इन्डिभिजुअल लाइन बनाउनु पर्यो भने एक्स हानेर इन्टर गर्नुपर्छ होइन, एक्सप्लोड गर्नुपर्छ। मैले चाहिँ के गर्ने, यसरी सिलेक्ट गरेँ, इन्टर गरेँ। अब फेरि छुनुहोस् त, हेर्नुहोस् त, इन्डिभिजुअल लाइन भइसक्यो। एक्सप्लोड गरेपछि यस्तो हुन्छ है। मैले अब स्ट्रेच गरौँ। स्ट्रेच गर्नाले तपाईँले के गर्नु पर्यो, STRETCH हानेर इन्टर गर्नु पर्यो होइन। इन्टर गरिसकेपछि अब तपाईँले के गर्नु पर्यो, सेलेक्ट अब्जेक्ट भन्छ। मैले यो अब्जेक्ट पनि सिलेक्ट गर्छु, यो अब्जेक्ट पनि सिलेक्ट गर्छु। दुईटा एकैचोटि गरेँ मैले, एउटा मात्रै गरेको थिएँ, अहिले दुईटा गरेँ होइन। सेलेक्ट अब्जेक्ट 1 फाउन्ड एन्ड 2 फाउन्ड भनेर सिलेक्ट गर्न पुगेपछि तपाईँ इन्टर हान्नुहोस्। इन्टर हानेपछि स्पेसिफाई द बेस पोइन्ट भन्छ। बेस पोइन्ट भनेको म यहाँबाट यसलाई तन्काउँछु। ल ल्याएर तपाईँ कहाँ राख्ने हो, अर्को ठाउँमा राख्ने हो, म यहाँ राख्ने हो। ल हेर्नुहोस् त, अघि दुईटै पाइट के भयो, तल आयो होइन। यसरी चाहिँ बडीलाई चाहिँ के गर्नु सकिन्छ भने आवश्यक परेकोमा तन्काउने, आवश्यक परेको भने नि खुम्च्याउन सकिन्छ भन्ने कुरो बुझ्नुहोस्। स्ट्रेच भने त्यही हो नि त होइन। कुनै एउटा फिगरको कुनै एउटा अब्जेक्टको पार्टलाई चाहिँ तन्काउनु पर्यो, बढाउनु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, स्ट्रेच कमान्ड चाहिँ युज गर्न सक्नुहुन्छ। ल यसले चाहिँ अब यसले चाहिँ युजर लिमिट मागिरहेको छ। अब जम्मा 10 मिनट बाँकी छ भनेर भन्छ। हिजोतिर भनेको थिएन, आज के भइरहेछ यसलाई 10 मिनट बाँकी छ। अब 10 मिनट जति म तपाईँले सरल बताउँछु। अब अर्को छ तपाईँलाई ब्रेक। ब्रेक भनेको के हो, अब तपाईँलाई थाहा छ होइन। एउटा कन्टिन्युस लाइन छ भने त्यसलाई के गर्नु, टुक्रा टुक्रा गरौँ होइन। ल एउटा लाइन चाहिँ म कन्डिसन भन्छु, यसलाई हानेर इन्टर गर्दाखेरि एउटा 6 फिटको लाइन छ है। ल हेर्नुहोस् त, यसरी यो 6 फिटको लाइन छ। यो 6 फिटको लाइनलाई चाहिँ म टुक्रा टुक्रा पार्छु है त। त्यसको लागि तपाईँले ब्रेक गर्नु पर्यो। ब्रेक हान्नलाई BR हानेर इन्टर गर्ने। BR हानेर इन्टर गरेपछि सिलेक्ट अब्जेक्ट भन्छ, यसरी छोपेर सिलेक्ट गरिदिने अथवा छोपेर सिलेक्ट गरिदिने। सिलेक्ट गर्नुभयो। स्पेसिफाई द सेकेन्ड पोइन्ट इज, हेर्नुहोस् त यहाँ स्पेसिफाई द सेकेन्ड ब्रेक पोइन्ट अर फर्स्ट ब्रेक पोइन्ट अरे। फर्स्ट ब्रेक पोइन्ट नै तपाईँको फर्स्ट ब्रेक पोइन्टमै नगरिकन सेकेन्ड ब्रेक पोइन्ट गर्न सकिँदैन, अथवा तपाईँले फर्स्ट ब्रेक पोइन्ट यही ओरिजिनल मान्नुपर्छ भने सिधै सेकेन्ड पोइन्टमा जान सक्यो। तर फर्स्ट ब्रेक पोइन्ट गर्नाले तपाईँले F हानेर इन्टर गर्नु पर्यो नि त होइन। अब त्यो F हानेर इन्टर गर्नु, फेरि यो बिचमा क्यान्सल, फेरि म BR हानेर इन्टर गर्छु। तपाईँलाई त्यो हाइलाइट गर्नको लागि सेलेक्ट अब्जेक्ट भन्छ, यसरी सिलेक्ट हानेर इन्टर गर्नु पर्यो। र ब्रेक अब्जेक्टको लागि चाहिँ सेकेन्ड ब्रेक नगर्ने, म पहिला फर्स्ट अब्जेक्ट गर्ने, F हानेर इन्टर गर्ने। ल म कहाँनिर बढ्छु, यहाँ फर्स्ट अब्जेक्ट यहाँबाट 1 फिट उतापट्टि गर्छु। ल हेर्नुहोस् त, बिचमा चाहिँ 1 फिटको ग्याप भयो होइन। 1 फिटको ग्याप चाहिँ चेक गर्नुहोस् त, यहाँनिर गएर यहाँनिर लाउनुहोस् त, यहाँ 1 फिटको ग्याप भयो। अब बिचमा फेरि अब यहाँबाट फेरि 1 फिटको ग्याप भन्नाले तपाईँले के गर्नु पर्यो, BR हानेर इन्टर गर्नु पर्यो। सेलेक्ट अब्जेक्ट भन्छ, यसरी सिलेक्ट गरिदिनुहोस्, इन्टर गर्नु पर्यो। फेरि F हानेर इन्टर गर्नु पर्यो। कहाँनिरबाट, यहाँनिरबाट गर्ने भनेर यहाँनिरबाट गर्नुहोस्। फेरि अर्को सेकेन्ड ब्रेक पोइन्ट भनेको समथिङ डिस्टेन्स हानिदिनुहोस्, अथवा तपाईँले अर्को ठाउँमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिदिनु, बिचमा ब्रेक हुन्छ है। मानव सर्कललाई ब्रेक गर्नु न, एउटा कुनै यस्तो सर्कल छ, सर्कलको आधी भागमा ब्रेक गर्नु है त। BR हानेर इन्टर गर्नुहोस्, सिलेक्ट अब्जेक्ट गर्नुहोस्, यसरी सिलेक्ट गर्नु, इन्टर गरिदिनुहोस् होइन। F हानेर इन्टर गर्नुहोस्। फर्स्ट ब्रेक पोइन्ट यो, सेकेन्ड ब्रेक पोइन्ट बिचमा काटिदिनुहोस् होइन। त्यसै गरी यसरी चाहिँ ब्रेक गर्न सकिन्छ, बिचमा चाहिँ भागहरू काट्न सकिन्छ भने।
अब अर्को इम्पोर्टेन्ट तपाईको यो चाहिँ मोडिफाई कमान्ड हैन, यो चाहिँ तपाईको ड्रइङ कमान्ड हो। ड्रइङ कमान्डमा सबभन्दा जान्नुपर्ने कुरा ह्याच। ल यो ह्याचमा चाहिँ यो ह्याच किन भने अब प्लान बनाउँदाखेरि तपाईलाई ह्याच चाहिने भएर म ह्याच सिकाइहालौँ भनेको है। ल एउटा यस्तो कन्डिसन छ हेर्नुस् त। ल यो तपाईको यो पुरै चाहिँ के हो, पर्खालको एउटा भित्ता हो। यो पर्खालको भित्रमा तपाईले इटा भरेर देखाउनु पर्यो भने त्यस्तो अवस्थामा तपाईले ह्याच कमान्डहरु युज गर्न सक्नुहुन्छ है त। म इटा भरेर देखाउँ है त। ल त्यसको लागि ह्याच कमान्डको लागि तपाईले के गर्नुपर्छ, एज हानेर इन्टर गर्नुपर्छ। एज हानेर इन्टर गरिसकेपछि यहाँ यस्तो डायलग बक्स आउँछ। यो डायलग बक्समा चाहिँ तपाईको इटा कहाँ छ भनेर थाहा पाउनलाई तपाईले यो स्वास भनेको ठाउँमा चाहिँ तपाईले यहाँनिर क्लिक गर्नुस्। क्लिक गरेपछि यहाँ धेरै प्याटर्नहरु आउँछन्। ANSI प्याटर्न, ISO प्याटर्न, अदर डिफाइन प्याटर्न, कस्टम प्याटर्न भनेर आउँछ। अब हामीले चाहिँ यहाँ अदर डिफाइनमा गएर चाहिँ इटा कहाँ छ भनेर थाहा पाउने। जस्तै सोलिड, एंगल यस्तो यस्तो छ हेर्नुस् त। यहाँ तपाईको कङ्क्रिट पनि छ, ब्रास पनि छ, पनि छ, रिङहरु पनि छ, इटाको लागि ब्रिक एरम पनि छ। हेर्नुस् यो ब्रिक भएको ठाउँमा तपाईले क्लिक गर्नुस्, ओके गर्नुस् है। यो स्वास भएको ठाउँमा तपाईले प्याटर्न सिलेक्ट गरेको, प्याटर्न सिलेक्टलाई चाहिँ अब कहाँ राख्ने भन्ने कुरा चाहिँ एड पिक पोइन्ट हेर्नुस् त। यहाँ यो प्लस भएको ठाउँमा एड पिकमा क्लिक गर्नुस्। एड पिकमा क्लिक गरे कुन ठाउँमा पिक इन्टरनल पोइन्ट भनेर आउँछ हेर्नुस् त। यहाँ पिक इन्टरनल पोइन्ट भनेको कहाँ हो, यहाँनिर यो चाहिँ यो पर्खाल भित्र गर्ने हो भने तपाईले यहाँ बिचमा क्लिक गर्नुस्। बिचमा क्लिक गरिसकेपछि क्लिक गर्न पुग्यो, इन्टर गर्नुस्। इन्टर गरेपछि ओरिजिनल अगाडिको पोजिसनमा आउँछ। ओरिजिनल पोजिसन आएन यो ओके भन्नु, ओके गर्नुभन्दा अगाडि यो प्रिभ्यू हेर्नुस्। प्रिभ्यू हेर्दा भित्र इटा भरेको जस्तो देखियो, देखिएन नि। त्यही भएर तपाईले ब्याक आउनु पर्यो भने यो ESC बटन थिच्नुस् है। ESC बटन थिचिसकेपछि तपाईको ब्याक आउँछ। त्यो नभएको कारण के हो नि, यहाँ एंगल स्केल नमिलेको, स्केल बढाउँदै जानुस्। इलेक्ट्रन अलि 1 थियो भने सिधै 10 गर्नुस्। 10 गर्नुस्, फेरि तपाईको प्रिभ्यू हेर्नुस् एकचोटी। हेर्नुस् एकदमै बढी भयो हैन, फेरि ब्याक गर्नुस्। त्यो 10 भने बढी भयो भने कति गर्नुस् तपाईको, अब 2 गर्नुस् न। प्रिभ्यू हेर्नुस्, 2 भन्दा पनि बढी भयो हैन। अब ब्याक आउनुस्। किन ब्याक आइरहेछ नि एकचोटी। ल ब्याक आउनुस्। यहाँ चाहिँ अब यो चाहिँ 0 अब 0 पोइन्टमा हाल्नुस् त है। यो फेरि भएन, यहाँ जानेर इन्टर गरौँ। मेरो त बिचमा इन्टरप्सन भयो, कट्यो। यो चाहिँ प्याटर्न सिलेक्ट गर्नुस्। प्याटर्न सिलेक्ट गरेर अदर डिफाइनमा तपाईको यसरी यो के छ, ब्रिक छ। ब्रिकले ओके गर्नुस्, एड पिक पोइन्ट गर्नुस्, ह्यान्डले क्लिक गरिदिनुस्। पुगेन ब्याक गर्नुस् हैन, एड पिक पोइन्ट गर्ने, एड पिक पोइन्ट गरेर इन्टर गर्नुस्। तपाईको यहाँ चाहिँ स्केल चाहिँ के गर्नु, घटाउनु भयो। अब 0.025 हाल्नु नि त एकचोटी हैन। यो इडेन्ट ट्राई अझ आएन है। त्यसपछि आएर यो चाहिँ 0.01 अझ आएन। 100 हाल्नु नि त एकचोटी। यो ट्राई इडेन्ट ट्रायल गर्ने है। यो ल हेर्नुस् त, 100 हाल्दा यसरी इटा भरेको जस्तो देखियो। अघि चाहिँ त्यो नदेखिनुको कारण के थियो भने हाम्रो स्केल मिलेको थिएन र स्केल मिलेको थिएन। अब यसरी इटा भरेको जस्तो देखियो। अब पर्खालहरुमा तपाईले इटा भरेको जस्तो देखाउनु पर्यो भने ह्याच कमान्डहरु युज गर्नु। ल अर्को कुरा, अर्को हेर्नुस् त, म पिलर बनाऊ, REC हानेर इन्टर गरौँ है। एउटा सानो यो चाहिँ मैले एउटा यो पिलरको प्लान बनाएँ है त, अथवा कोलमको प्लान बनाएँ। कोलमको प्लान गर्न रेक्टेंगुलर कमान्डबाट गर्ने। स्पेसिफाई त फर्स्ट पोइन्ट भन्छ, अनि सेकेन्ड पोइन्ट गर्नलाई D हानेर इन्टर गर्ने। 1 फिट इन्टर, 1 फिट इन्टर। पिलरको लम्बाइ र चौडाइ 1 फिट हुन्छ यो पिलरमा। यो भित्र तपाईको कङ्क्रिट भरेको देखाउनु पर्यो नि त। कङ्क्रिट भरेको देखाउनलाई अब के गर्ने, फेरि ह्याच कमान्ड, ह्याच हानेर इन्टर गर्नुस्। सेलेक्ट अब्जेक्ट भन्छ। अब यो पिलर जस्तो भने चाहिँ एक हालो हाल्दै पुग्यो, अथवा कङ्क्रिटै हाल्ने भने चाहिँ तपाईको यहाँनिर कङ्क्रिट छन् हैन। यसरी कङ्क्रिट कहाँ छ, यो ARC कङ्क्रिट हाल्दिनुस्, ओके गरिदिनुस् हैन। ओके गरिसकेपछि त्यसलाई चाहिँ एड पिक पोइन्ट गरिदिनुस्। एड पिक पोइन्ट गरेर यहाँ गरिदिनुस्। अनि त्यसपछि आएर इन्टर गर्नुस्। प्रिभ्यू हेर्नुस्, कङ्क्रिट हाले जस्तो भयो किन, कङ्क्रिट हाले जस्तो भयो हेर्नुस्। अब यो यसको अलिकति स्केल मिलेन भनेपछि 1 भन्दाखेरि अझ 2 हाल्नुस् त। प्रिभ्यू हेर्नुस्, अझ बढी थोरै देखिँदो रहेछ भने चाहिँ 0.5 हाल्नुस्। प्रिभ्यू हेर्नुस्, ल पुग्यो। ल त्यसो पुग्यो चाहिँ अनि इन्टर गरिदिनुस्। यसरी कोलम भित्र तपाईको कङ्क्रिट भर्यो जस्तो। द्याट इज ह्याच कमान्ड है। द्याट इज ह्याच कमान्ड हो यो कमान्डहरु। तपाईहरुको हेर्नुस् त यहाँ रिमेनिङ मिटिङ टाइम 2 मिनेट मात्र बाँकी छ। यो चाहिँ जम्मा 45 मिनेटको जस्तीतिर यो जुम एपले खै के गरेको थिएन। अब यो चाहिँ आजबाट 45 मिनेट भन्दा बढी लिमिट गर्न दिएको छैन। यी चाहिँ मोडिफाई कमान्ड अन्तर्गतका यी कुराहरु हुन्। यति कुराहरु तपाईले चाहिँ प्र्याक्टिस गर्न जान्नु भयो भने चाहिँ बल्ल भोलिबाट हामी चाहिँ प्लान गर्छौं अथवा यो टाइम सिद्धिसकेपछि फेरि जोड्न मिल्छ भने
म फेरि ट्राई गरौँला, तपाईँहरू चाहिँ फेरि जोइन गर्नु होला। अब यो टाइम सकिसकेपछि नि फेरि 5-7 मिनट फेरि कन्टिन्यू गर्न सकिन्छ कि 5-7 मिनट ब्रेक गरेर फेरि कन्टिन्यू गर्न सकिन्छ कि त्यो एकछिन हेरौँला है त। केही उहरू छ, केही कन्फ्युजनहरू छ, केही छ भने यो 2 मिनटभित्र कोही बोल्नु हुन्छ भने यसो बोलिहाल्नु नि त। न तपाईँहरूको चाहिँ मैले अन गरिदिएको छु। प्रकाश पुष्पा सर अघि के त्यो सिलेक्ट गर्ने बेला दुईटा एकैचोटि सिलेक्ट गर्नुभएको थियो नि हो, त्यो अलि बुझिनँ के। त्यो कुन कुन कमान्डमा हुन त? त्यो लाइन गरेर रेक्टेङ्गल बनाएर अनि दुईटा एकैचोटि सिलेक्ट गर्नुभएको थियो नि। हामीले सिलेक्ट गर्नुमा त एउटा एकैचोटि सिलेक्ट हुन्छ नि, तर त तपाईँले दुईटा स्ट्रेच गर्नलाई हजुर त्यो सिलेक्ट गर्न मैले यहाँ भएन कि जानिनँ। ए स्ट्रेच गर्नलाई चाहिँ तिमीले एकचोटि सिलेक्ट गर्यौ हैन, अनि फेरि अर्को लगतै सिलेक्ट गरेर इन्टर गरिदिएपछि दुईटा सिलेक्ट हुन्छ कि। ए ल हुन्छ, त्यो फेरि म गरेर देखाउँला। हुन्छ। ल अरु केही छ? अरु केही छ? बरम के छ? भूमि, प्रकाश? ठीक छ सर, अरु त्यस्तो केही भन्नुपर्ने त्यस्तो केही छैन सर। आज यो माथि तिमीहरूको त्यो शेयरमा चाहिँ लेस देन 1 मिनेट भनेर देखाइरहेछ त्यो टाइममा। हजुर नै त्यसो देखाएको छैन। यो के रे यो टाइमिङ त केही देखाएको छैन सर। ए टाइमिङ जम्मा 1 मिनेट मात्र बाँकी छ भनेर गरिरहेछ कि। ए आजबाट त्यसले चाहिँ लिमिटिङ क्राइटेरिया राखिदियो कि? लिमिटिङ क्राइटेरिया राखिदियो। यसमा फेरि अब यो बिचमा सकिसकेपछि फेरि गर्न मिल्छ भने पनि म गरौँला हैन। हजुर तपाईहरुको यो सबैलाई म जानकारी गराउँ, यो तपाईहरुको सबै यो लामो भिडियो भएर हिजो इन्डिभिजुअल मेसेन्जरमा गएन, त्यसपछि कहाँबाट यो प्रकाशले चाहिँ सर युट्युबमा आफ्नै च्यानल बनाएर हालिदिनुस् भनेपछि मैले फेरि कहाँ च्यानल बन्यो भनेर मैले सबै युट्युबमा हालिदिएको छु। अनि तपाईहरु चाहिँ सर्च गर्ने बेलामा अरु केही नगर्नु होला, वीरेन्द्र बुढथापा, नेपालीमा वीरेन्द्र बुढथापा टाइप गर्नु होला। यो सबै भिडियोहरु हिजोको, अस्तिको भिडियो, आजको भिडियो पनि त्यहीमा हुन्छ। वीरेन्द्र बुढथापा टाइप गरेर सर्च मात्रै गर्नुभयो भने त्यो सबै त्यही देखिन्छ। अनि त्यहाँ चाहिँ तपाई लाइक र सब्स्क्राइब गर्न चाहिँ नभुल्दिनु है त।